उपलब्ध सीमित आर्थिक स्रोत को बावजूद यस संघले पर्वतीय पर्यटन को क्षेत्र में खेले भूमिका सराहनीय छ। त्यसैले हाम्रो पर्वतीय पर्यटन को विकास र प्रवर्धन का लागि थप काम गर्न म नेपाल सरकार र संस्कृति पर्यटन नागरिक तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिन चाहन्छु। नेपालमा अनगिन्ती हिमालहरू छन् जुन औपचारिक रूपमा आरोहणका लागि खुला गरिएका छैनन्। ती हिमालहरूको आरोहणका अनुमति दिन र प्रवर्धन गर्न तत्काल पहल लिन जरुरी छ। यस कार्यका लागि नेपाल पर्वतारोहण संघ राम्रो साझेदार हुन सक्छ। त्यसैले म नेपाल सरकारलाई ती हिमालहरूको व्यवस्थापन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन पनि सुझाव दिन चाहन्छु। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि संघले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक छ। उपयुक्त राष्ट्रसंघका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले पनि नेपाल भ्रमणका अवसरमा नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा नहुँदै पनि नेपालले जलवायु परिवर्तनको मार खेप्नु परेको र यसबारे विश्वको ध्यान आकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नु हाम्रो लागि सन्तोषको विषय हो। Thank you very much. One more time, thank you for loving Nepal.